विश्व प्रसिद्ध स्वेट मार्टिन भन्नुहुन्छ, गरिबीको सबैभन्दा ठुलो र महत्त्वपूर्ण कारण के हो भने गरिब आफ्नै भाग्यसँग सम्झौता गरी मन मारेर बस्दछ। त्यसबाट उम्कने प्रयास उसले गरिहाल्यो भने पनि विविध कारणवश ऊ सफल हुन सक्दैन र आफ्नै भाग्य र भगवानलाई सराप्दै चुपचाप बस्छ। ऊ यो ठान्दछ कि जीवनमा कहिल्यै सफल हुन सकिँदैन। यही विश्वासले नै उसको सक्रियता हरण गर्दछ। गरिबी उसको संस्कार नै बन्दछ। त्यसले असफलता बेहोर्न बाध्य पार्दछ। यसरी त्यो बिचरो गरिबै रहिरहन्छ। उसले गरिबीबाट उठ्ने प्रयास गरिहाल्यो भने पनि अत्यन्तै कमजोर स्तरबाट गर्दछ, जसका कारण उसको पूरा प्रयास सिसा समान हुन्छ, जो अलिकति ठक्कर लाग्न साथ फुटेर चकनाचुर हुन्छ र अर्को सिसा जोड्न सक्दैन। हामीहरूले सर्प र सिडीको खेल खेलेकै छौँ, जो अलिकति पर गएर सर्पको मुखमा परी तुरुन्तै त्यसको पुच्छरको अङ्गमा पुग्छ। गरिबी वास्तवमा स्थायी हुनु हुँदैन। न त यो ईश्वरको देन नै हो। केही अपवाद छोडी अधिकांश मानिसहरूलाई गरिबी या सम्पन्नता उनीहरूकै मातापिताको विरासतमा मिल्दछ। छाप्रोमा बस्ने दरिद्रको बच्चाले दरिद्रतामै जीवन गुजार्छ। लाख कोसिस गरे पनि ऊ दरिद्रताको सागरबाट सम्पन्नताको शिखरमा पुग्न सक्दैन। तर पनि केही बालक चाहिँ कठोर परिश्रम र निष्ठाका बलमा अपवाद बन्दछन् र अरू मेहनती बालकका लागि उदाहरण बन्दछन्। अतः दरिद्रता मानिसको आफ्नै दोष हो, जसलाई हटाउन सकिन्छ। गरिबले गरिबीको कारण आफै खोज्नु पर्दछ। इमान्दारीपूर्वक खोज्यो भने थाहा भइहाल्छ कि गरिबी नै कमजोरी र हीन भावनाको कारण उत्पन्न भएको हो। या त शारीरिक रूपमा दुर्बल हुनु पर्यो, या मानसिक रूपमा दुर्बल हुनु पर्यो, या बिरामी पर्नु पर्यो, या कुनै रोग लाग्नु पर्यो। यी सम्पूर्ण दुर्बलतालाई मानिस आफै हटाउन सक्दछ, तर उसले परिस्थितिका अगाडि चाँडै नै आत्मसमर्पण गरिहाल्छ र सम्झौता गरी भाग्यमा जे लेखेको छ त्यही मात्र पाइन्छ भन्दै गरिबीको महासागरबाट बाहिर निस्कने प्रयासै गर्दैन। जबकि त्यस्तो परिस्थितिको डटेर मुकाबला गर्नुपर्दछ। उसले यो राम्रोसँग बुझ्नु पर्दछ, परिस्थितिले नै मानिसका गोडामा नेल हालेर उसलाई अगाडि बढ्न दिँदैन र आफ्नो दास बनाउँछ। यस्तो स्थितिमा दासै भएको ठाने हुन्छ। जो दास भयो त्यो कदापि अगाडि बढ्न सक्दैन। सधैँ गरिबको गरिबै रहिरहन्छ। अतः हामीले गरिबीको कारण पत्ता लगाउनुपर्छ र त्यसका लागि जिम्मेवार को छ त्यो पनि थाहा पाउनु पर्दछ। यसरी माथिका सबै प्रश्नको उत्तर स्वयं गरिब हो। उसले ठानेको हुन्छ कि ऊ गरिब छ, गरिबै रहनेछ। उसको निर्धनताका अगाडि घुँडा टिकिसकेको छ। गरिबी रूपी फलामे पर्खाल आफ्नो चारैतिर खडा गरेको छ। गरिबीको अभिशापबाट मुक्त हुन नसक्ने विश्वास पालेर राखेको छ। तर उसले त्यो पर्खाल भत्काउन पनि सक्छ। उसले आफ्नो पुरै विचारधारा बदल्नु पर्दछ। आफ्नो मानसिकतामा आमूल परिवर्तन ल्याउनु पर्दछ। गरिबी भगवानको देन हो भन्ने जस्तो हीन विचार मनबाट त्याग्नु पर्दछ। दीन, दयाको पात्र, भाग्यहीनहरू समाजका सबैभन्दा बढी कमजोर र उपेक्षित व्यक्ति हुन् भन्ने जस्ता विचारलाई आफ्नो छेउछाउमा आउनै दिनुहुँदैन। जबसम्म यस्तो परिवर्तन आउँदैन, तबसम्म उसले दरिद्रताको सागरबाट मुक्ति पाउँदैन। गरिबी अभिशाप त हुँदै हो, त्यसका साथै पाप पनि हो। जुन व्यक्ति गरिब छ या जसले गरिब बन्नमा सहयोग पुर्याउँछ, ती दुवै उत्तिकै दोषी छन्। दुई छाक कसरी टार्ने भन्ने फिक्रीमा सारा समय बिताउने मानिसले दरिद्रता कसरी हटाउने भन्ने विषयमा सोच्नै सक्दैन र सोचोस् पनि कति बेला। यस विषयमा सोच्नका लागि त समय चाहिन्छ, जबकि उसँग त्यस्तो समय नै हुँदैन। यो एक समस्या पनि हो कि गरिबले आफ्नो वर्तमान स्थितिमाथि स्वतन्त्र रूपमा सोचोस् पनि कसरी, आफ्नो सोच साथीहरूमाझ प्रेषित गरोस् कसरी, आफ्नो अभिव्यक्तिद्वारा सहयात्रीहरूलाई प्रभावित पारोस् कसरी।
दरिद्रताको भारी यति गरुङ्गो छ कि ऊ त्यसमुनि थिसिएर सासै फेर्न पाउँदैन। स्वच्छ सफा सुग्घर रहन, आफ्ना बालबालिकालाई फोहोरबाट बाहिर निकाल्न, उनीहरूलाई स्कुल पठाउन त टाढैको कुरा, समाजमा उचित सम्मानित स्थान समेत पाउँदैन। मानिसहरू उसलाई आदरसूचक शब्द प्रयोग गर्न समेत अन्कनाउँछ। उसँग कुराकानी गर्न समेत चाहन्न। कसैले त घृणा समेत गर्छन्। यसरी ऊ अपेक्षाका साथसाथै दरिद्रताको दोहोरो बारी बोकिरहेको हुन्छ। यस्तो बारीलाई आफ्नो थाप्लाबाट फ्याँक्नु नै बहादुरी हो। प्रसन्नता अथवा सम्पन्नताको वर्षा उनीहरूमाथि वर्षदै नबिर्सी गइहाल्छ। श्रावणको एक झरी वर्षाका लागि उनीहरू तडपिरहन्छन् र समय अगावै यौवन क्षीण भई वृद्ध भइहाल्छन्। उनीहरूको जर्जरताले उनीहरूको दरिद्रतातर्फ सङ्केत गर्दछ। हर बखतको अभावको चिन्ता र आवश्यकता पुरा गर्नै नपाई अरूको घृणाको पात्र बन्दछन्, जसका कारण उनीहरूमा हरदम झर्किने बानी बस्दछ। एक अर्कालाई लज्जित र लाञ्छित गर्ने प्रवृत्ति बढ्दछ र स्वयंमा शङ्का, ईर्ष्या जस्ता काँडागारी उम्रिन थाल्छ। यस्तो स्थितिमा पुगेका मानिसले मित्र को हो, शत्रु को हो छुट्याउन सक्दैन र आफूलाई शोषित, त्रसित र एक्लो ठान्न थाल्छ। कसैले दिएको असल सुझाव पनि उसलाई खराब लाग्न थाल्छ र समाजमा किरा फट्याङ्ग्रा समान रहन्छ र किरा फट्याङ्ग्रा भन्दा पनि तुच्छ हुन्छ। पशुहरूलाई आफ्नो जीवन र समाजमा कुनै पनि प्रकारको हैसियत कायम राख्ने चिन्ता हुँदैन, पेट पाल्न पुगे भयो। तर मानिसलाई त किरा फट्याङ्ग्रा तथा पशु जस्तो भएर चल्दैन। मानिसलाई त पेट भर्नुको अतिरिक्त अनेक चिन्ता हुन्छन्। रहने, बस्ने, लगाउने, ओढ्ने, बालबच्चालाई पढाउने, लेखाउने आदि चिन्ताका कारण उसलाई मेहनत गर्नुपर्छ, अभावसँग सङ्घर्ष गर्नुपर्दछ। त्यो सङ्घर्षको छाप उसको अनुहारमा यसरी पर्दछ कि लाख कोसिस गरेर पनि लुकाउन सकिँदैन। अनुहार नै बेरङ्गी हुन्छ अनि कहाँ लुकाओस् उसले आफ्नो गरिबी। यस्तो जीवनभन्दा उसलाई मृत्यु राम्रो लाग्न थाल्छ र कसैले त आत्महत्या नै गर्दछ। संसारमा जति पनि आत्महत्या हुन्छन् तिनको एउटा ठुलो कारण गरिबी पनि हो। अभावसँग सङ्घर्ष गर्दा गर्दा ऊ यति विवश र लाचार भइहाल्छ कि उसले इमान्दारी र सदाचार परित्याग गरी गलत र भ्रष्ट बाटो रोज्दछ। संसारमा जति पनि आपराधिक घटना घटेका छन् ती सबैको जननी गरिबी नै हो। चोर, पकेटमार, व्यभिचार, डकैती र आत्महत्या गर्ने यी सबै गरिबीकै कारण हुर्किन्छन्। पेटको समस्या र परिस्थितिले मानिसलाई तन मन बेच्न बाध्य पार्दछ। कालान्तरमा त्यसले आदतको रूप लिन्छ। त्यसपछि ऊ यो जन्जालबाट निस्कन चाहे पनि समाज र कानुनले उसलाई निस्किन दिँदैन। समाजले त उसलाई स्वीकारै गर्दैन। यसरी गरिबीको उत्तरदायी मानिस स्वयं हो र गरिबी हटाउने उत्तरदायित्व पनि उसैको। अत गरिबीबाट छुटकारा पाउने कोसिस गर्नुपर्दछ। मानिसले के गर्न सक्दैन, चाहेमा जे पनि गर्न सक्छ। कडा मेहनत गरी धनी बन्न सक्छ र परिस्थिति बदली करोडपति बन्न सक्छ। संसारमा अनेक धन कुबेरहरू, करोडपतिहरू, उद्योगपतिहरू आरम्भमा गरिबै थिए भन्ने कुरा उनीहरूको जीवन अध्ययन गरियो भने थाहा हुन्छ। उनीहरूले मेहनत गरेर आफ्नो मेहनतद्वारा समृद्धिको शिखरमा पुग्न सफल भए। जब उनीहरू सफल हुन सक्छन् भने अरूले किन नसक्ने? अवश्य सकिन्छ। अपाङ्गहरू मात्र यसका अपवाद हुन सक्छन्, तर सबल अङ्ग भएका, दिमागी सन्तुलन ठिक भएकाहरूले सब थोक गर्न सक्छन्। जब कुनै सुन्दर, सुडौल र स्वस्थ शरीर भएका मानिसहरूले माग्दै गरेको या गरिबीको जीवनमा बाँचेको हामी देख्छौँ तब आश्चर्य लाग्छ। आश्चर्य यसकारण कि ईश्वरको वरदान स्वरूप प्राप्त स्वस्थ शरीरको कति अनुचित लाभ उठाइरहेको छ भने। साँच्चै भन्ने हो भने उसले लाभ उठाएको नभई त्यसको उपादेयता नष्ट गर्दैछ। ऊ एक प्रकारको अपराध गर्दैछ। ईश्वरद्वारा प्राप्त वस्तुको उचित उपयोग गरिरहेको छैन र यति स्वस्थ शरीर हुँदाहुँदै पनि अपाङ्ग व्यक्तिको जस्तो जीवन गुजार्दैछ। हाम्रो सबैभन्दा ठुलो कमजोरी निर्धनता हो। त्यसैलाई नै हामी पालेर राख्छौँ। त्यसबाट मुक्त हुनै सक्दैनौँ।
भने हामीहरू के गर्न सकौँला? तपाईँलाई थाहै होला कि निर्धनताले व्यक्तिको हीनता दर्शाउँछ। आजको विश्वमा हरेक चिज अर्थमा निर्भर छ भने व्यक्तिको स्तर पनि उसको आर्थिक स्थितिबाटै आकलन गर्न सकिन्छ। एक निर्धन व्यक्ति समाजमा दुर्बल र कमजोर ठानिन्छ। यदि हामी गरिब छौँ र संयोगले निष्क्रिय पनि छौँ भने बुझ्नुहोस् कि हाम्रो जहाज डुब्यो। हाम्रो उद्धार कठिन छ। हाम्रो प्रभाव र संस्कार हाम्रा बालबच्चामा पनि पर्दछ। यदि हामी सुत्छौँ, अल्छी छौँ भने त्यही छाप उनीहरूमा पनि पर्छ र गरिबीले हाम्रो पिँढी दर पिँढीसम्म छुटकारा पाउन सक्दैन। यसरी आफ्नो वंशमा गरिबीको कालो छाया पर्न नदिउँ। हामी यो बिल्कुलै नसोचौँ कि गरिब छौँ। हाम्रो भाग्यमा गरिबी नै लेखेको छ। यदि यही सोच हाम्रो परिवारमा अलि दिनसम्म कायम रह्यो भने बुझ्नुहोस् कि हाम्रो वंश बिग्रियो। यो बिल्कुलै आवश्यक छैन कि एक धनीको छोरो पनि धनी नै होस् या गरिबको छोरो पनि गरिब नै होस्। गरिबीले हामीलाई दुर्बल बनाउँछ र अभावग्रस्त जीवन बिताउन विवश बनाउँछ। त्यसैले हाम्रो प्रथम कर्तव्य बनेको विवशताको साङ्लो तोड्नु हो। भगवानले हामीलाई सबल र सबलाङ्ग शरीर दिएका छन्, प्रबल मन र मस्तिष्क दिएका छन्। त्यसको पुरा लाभ उठाउने दायित्व हाम्रै हो। अन्यथा परमपिता परमेश्वरप्रति कृतज्ञता ठहर्नेछ र आफैप्रति दुर्भाग्य हुनेछ। अत यो दुर्भाग्यको दलदलमा नफसौँ। अर्को कुरा के पनि ख्याल राखौँ भने यदि हामी गरिब छौँ र हाम्रा बालबच्चा पेटभरि भोजन गर्नै नपाई सुत्न बाध्य हुन्छन्, साधनको अभावमा स्कुल जान पाउँदैनन् र सडकमा आवारा भइरहेका छन् या कुपोषणका शिकार भइरहेका छन् र चाँडै चाँडै बिरामी परी उनीहरूको उपचार उचित रूपमा भइरहेको छैन भने त्यसको जिम्मेवार हामी आफै हौँ, अरू कोही होइनन्। अत हामी आफैले यो गरुङ्गो बोझ उतारेर फ्याँकिदिनुपर्छ। भाग्यको भरोसामा बाँच्नु हुँदैन र यो पनि सोच्नु हुँदैन कि भगवानले भित्तो फोडेर केही दिन्छन् या स्वर्ण वर्षा गराइदिनेछन् या अरू कुनै दैवी चमत्कार हुनेछ। आँखा झिम्क्याउन साथ हामी करोडपति बन्नेछौँ। करोडपति बन्नका लागि हामीले कठोर परिश्रम गर्नुपर्छ, काम गर्नुपर्दछ। आफ्नो स्थिति बदल्नका लागि आफ्नो चारैतिरको परिस्थिति पनि बदल्नु पर्दछ। विश्वास गरौँ कि हामी यो सबै गर्न सक्छौँ र भगवानले पनि त्यसमा सहयोग गर्छन्। हामी गरिब किन भयौँ भन्ने कुरा के हामीले कहिले सोचेका छौँ? यदि नसोचेका भए एकछिन सोचौँ। हामी स्वयं थाहा पाउनेछौँ कि यसको उत्तरदायी पनि हामी नै हो। एउटा कुरा के पनि बुझिराखौँ भने मानिस जन्मदै गरिब भएर जन्मेको हुँदैन, धनी भएर पनि जन्मेको पनि हुँदैन। ऊ त केवल नवजात शिशु हुन्छ। उसलाई तत्काल जुन वस्तुको आवश्यकता हुन्छ त्यो नितान्त सरलतापूर्वक प्राप्त हुन्छ। आमाको दूध तथा ममता सेठको छोरो र भिखारीका छोराले समान रूपमा प्राप्त गर्छन्। गरिबी र सम्पन्नता त उसले पछि मात्र प्राप्त गर्दछ। गरिब पितामाताको घरमा जन्मेको भए गरिब हुन्छ, धनी पितामाताको घरमा जन्मेको भए धनी हुन्छ। मानिस आफ्नो छेउछाउको वातावरण र आफ्ना पुर्खाहरूको संस्कारको प्रभावबाट प्रभावित हुन्छ। गरिब घरमा जन्मेको बच्चा गरिब अवश्य हुन्छ, तर यदि उसको प्रकृति तथा प्रवृत्ति रचनात्मक कार्यतर्फ उन्मुख भयो भने उसले चोला नै बदल्छ। यसको विपरीत धनी पितामाताको घरमा जन्मिएको बच्चा अथाह धन सम्पत्ति, ऐसाराम र कुसङ्गतमा फस्यो भने सब थोक गुमाएर फुटपाथै बन्दछ। अत आफ्नो जीवन सुधार्नका लागि या बिगार्नका लागि जिम्मेवार स्वयं व्यक्ति हो, अरू कोही होइन। त्यसमा सुधार गर्नुपर्दछ, तर पनि मानिसहरू स्थितिमा सुधार गर्न खोज्दैनन् र निराश भएर बस्छन्। यदि उनीहरूले आफ्नो कोसिसको समीक्षा सही र इमान्दारीपूर्वक गरेमा अवश्य पनि कहीँ न कहीँ कमजोरी पाइहाल्नेछन्, जसका कारण उनीहरूको गाडी पटरीबाट बाहिरिरहेको छ र सही मार्गमा चल्न नसकेका कारण आफ्नो लक्ष्यबाट विमुख भएको छ। 2-4 पल्ट असफल हुँदैमा मन मारेर हिम्मत हारेर कुण्ठाको शिकार भएर बस्नु मूर्खता हो। त्यसो गरेमा सारा संसारै बैरी जस्तो लाग्न थाल्छ। कसैसँग कुनै कुराकानी गर्न मन लाग्दैन र चुपचाप बस्न मन लाग्छ। त्यसो गर्नु मूर्खता हो, हिम्मत हार्नु हुँदैन। जिन्दगी चलाया मान्छ, बारम्बार कोसिस गर्नु नै जिन्दगीको सार हो।
अत उठौँ र फेरिबाट पाइला चालौँ। व्यवस्थित परिकल्पना अनुसार योजनाबद्ध ढङ्गले काम गरौँ। त्यति गर्दा पनि सफलता मिलेन भने बुझौँ कि कहीँ न कहीँ कुनै न कुनै कसर अवश्य छ। त्यसपछि पुनः आक्रमण गरौँ। सफलताले हाम्रो प्रतीक्षा गरिरहेकै छ। ढिलाइ भएको हामीबाटै हो। हामी नै पुग्न सकिरहेका छैनौँ। अनातोले फ्रान्सले आफ्नो नोबेल पुरस्कार विजयी उपन्यास थाया 21 पटक लेखेका थिए। मोहम्मद गोरीले दिल्ली विजय गर्नका लागि 16 पटक आक्रमण गरेका थिए। विलियम द कानकरले माकुराले बारम्बारको प्रयास गरी गन्तव्यमा पुगेको देखेपछि आफू पनि त्यसैबाट प्रेरित भई बारम्बार युद्ध गरेर विजयी भए। तेन्जिङ शेर्पा पनि कयौँ पटक एभरेस्टको चुचुरो नजिक पुगेर फर्केका थिए। यी सबैलाई 2 हात र 2 गोडा नै थिए भने हामी पनि पुरुष हौँ, किन पछि हट्ने? प्रयास गरौँ र गरिराखौँ। सफलता सुनिश्चित छ। गरिबीको ग्रन्थीबाट गरिब सधैँ पीडित रहन्छ। गरिबीको ग्रन्थीले उसलाई सर्पले डसेझै डसिरहन्छ, जीवनभरि डसिरहन्छ। निराश र निरुत्साहले पनि उसलाई त्यत्तिकै जकडिरहन्छ। योग्यता र क्षमता सबै भुत्ते खुकुरी समान बन्दछन्। गरिबले त्यसको लाभ उठाउनै सक्दैन। बारम्बार असफल हुनासाथ ऊ क्षुब्ध भएर विपरीत दिशातर्फ मुख फर्काउँछ। मनोवाञ्छित परिणाम प्राप्त गर्न नसक्दा विपरीत दिशामा पाइला चाल्दछ। इमान्दारीप्रतिको उसको विश्वास हटिसकेको हुन्छ। जब काम बिग्रिन्छ तब धन प्राप्ति पनि अवश्य कम हुन्छ र गरिबी स्वतः बढ्छ। त्यसको कुप्रभाव उसको जीवनमा पर्दछ। उसको स्थिति दिन प्रतिदिन बिग्रदै जान्छ र परिस्थितिको झमेलामा फस्दै जान्छ। कहिले कुन काम बिग्रिन्छ त कहिले कुन, अनि मानिसले उसँग काम लिन समेत अस्वीकार गर्न थाल्छन्। त्यसको रोजगारी गुम्छ। यसरी ऊ अगाडि बढ्न पनि सक्दैन। एक पराजित सिपाही झै कुनै अँध्यारो कुनामा बसेर आफ्नो परिस्थितिका अगाडि घुँडा टेक्छ। उसका लागि त्यसको विकल्प पनि केही बचेको हुँदैन। त्यसैले ऊ मौन बस्न विवश हुन्छ। मौन यस्तो कि शब्दहीन जनावर चाहिँ। त्यसलाई ऊ कुनै जन्मको पाप ठान्छ। गरिबी हटाउनै नसकिने कुनै ठुलो पहाड होइन। यसलाई हटाउन अवश्य सकिन्छ। गरिबीभन्दा खतरनाक त गरिबीको मानसिकता हो। यदि हामीले यसलाई हटाउन सक्दैनौँ भन्ठान्यौँ भने हामी वास्तवमा धनी बन्न पनि सक्दैनौँ। कयौँ मानिस यस्ता पनि हुन्छन् जो धनी भएर पनि आफ्नै बैंक खातामा प्रशस्त धन हुँदाहुँदै पनि गरिबीको ढोङ रच्छन्। उनीहरू नराम्रा कपडा लगाउँछन्, नराम्रो रहनसहन कायम गर्छन्, आफूसँग पर्याप्त पैसा हुँदाहुँदै पनि अरूसँग सापट माग्छन्, सधैँ कृत्रिम गरिबी प्रदर्शन गर्छन्। त्यस्ताका अवस्थामा कहिल्यै सुधार हुँदैन। साँच्चै भन्ने हो भने उनीहरू आफै सुध्रन चाहन्नन्। उनीहरूको नागरिक जिम्मेवारी त के हो भने उनीहरू सधैँ सम्पन्न र समृद्ध बनेर वास्तविक गरिबलाई सहायता पुर्याउनु, कर्मठ बनेर समाजमा उदाहरणीय बन्नु। आफ्नो अवस्थालाई ईश्वरको भरोसामा छाड्नु कदापि उचित हुँदैन। गरिबको अर्को दुश्मन हो अन्धविश्वास, जसले मानिसलाई पङ्गु बनाउँछ। उसले त्यस्ता अन्धविश्वासी मानिसबाट सर्वाधिक लाभ उठाउँछ। उदाहरणका लागि धर्मका ठेकेदार, साधु सन्यासी, पुजारी तथा भगतहरू गरिबको समस्या समाधान गरिदिने ढोङ रच्छन् र झन्झन गरिब बनाउँछन्। अन्धविश्वासी गरिबहरू आफ्नो दुःख कष्टका बेला जसले जे भन्छ त्यही गर्छन्। जहाँ जहाँ जादुटुना हेराउन जहाँ भने पनि जान्छन्। पाप पुण्यको व्याख्या चाख मानेर सुन्न थाल्छन्। यसरी उनीहरू साधु सन्यासीदेखि लिएर धर्मगुरुहरूको शरणमा पुग्दछन् र उनीहरूले गरिबको तन मन र धनको प्रशस्त शोषण गर्छन्। जनताको दुःख कष्ट हटाउने जिम्मा बोकेका यी तथाकथित समाजसेवक तथा धार्मिक पुरुष निरीह गरिबको रगत चुस्न कति पनि चिन्ता मान्दैन। यस्ता व्यक्ति परजीवी हुन् जसले अरूको रुपैयाँ पैसामा आफ्नो गुजरा चलाउँछन्। सर्पले आफ्नो शिकारलाई बेरेर रगत चुसेझै चुस्छन्, तर पनि समाजमा सम्मान त्यत्तिकै हुन्छ। त्यस्तैको चरण स्पर्श गर्न सबै लालायत हुन्छन्। कुनै गरिब यस्ता पनि हुन्छन् जो आफ्नो पेट भर्ने प्रबन्ध त्यसैले गर्छ जसले जन्म दियो भन्दै भगवान भरोसामा बाँच्दछ। यस्तो विचारले गरिबी बढाउँछ, मात्र घटाउँदैन। गरिबी बढोस् या घटोस्, जादुटुना, तन्त्रमन्त्र, पूजा बलि इत्यादिको बजार बन्द हुँदैन। उनीहरू त त्यसलाई समाज सेवाको संज्ञा दिन्छन्, जबकि समाजलाई उनीहरूले भन्दा बढी अहित अरू कसैले गरिरहेको हुँदैन।
गरिबीलाई पापको फल ठान्ने, गरिबीदेखि डराउने, धर्मभीरु बन्ने, सबै कामलाई पाप पुण्यको तराजुमा तौलने र गरिबीसँग सम्झौता गर्ने व्यक्तिमा समृद्धि कदापि आउँदैन। उसँग आफ्नो परिवारको भरण पोषणका लागि पैसा नभए पनि भगवानको मूर्तिमा चढाउने पैसा चाहिँ हुन्छ। सेठ बन्ने सपना मात्र देखेर हुँदैन, त्यसका लागि मनभरि र मुटुभरि उत्साह पनि हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, आफ्नो शक्तिमाथि विश्वास हुनुपर्छ। धन सम्पत्ति कमाउन चाहनेले त्यसका लागि सुपात्र पनि बन्नुपर्छ। जसरी चुम्बकको स्पर्शबाट लाभान्वित हुनका लागि फलाम नै बन्नुपर्छ, त्यसै गरी करोडपति बन्नका लागि मानिस सुपात्रता ग्रहण गर्नुपर्छ। सुपात्र बन्न नसक्नेले अपेक्षित वस्तु प्राप्त गर्न पनि सक्दैन। सुपात्रता प्राप्त गर्नका लागि कठोर परिश्रम चाहिन्छ, योजनाबद्ध कार्यक्रम चाहिन्छ र निरन्तर लाग्न। यसबाट पनि सफलता मिलेन भने पनि निराश हुनुहुँदैन र पुनः परिश्रम गर्नुपर्छ। लक्ष्य प्राप्ति नहुँदासम्म परिश्रम गरिरहनुहोस्। आफ्नो मानसिकता र सम्पूर्ण व्यक्तित्व बदल्नुहोस्। आफूभित्रका सम्पूर्ण दुर्बलता, हीन विचार, कुण्ठा तथा अन्धविश्वास हटाउनुपर्छ। यो काम त्यति सरल छैन। यसका लागि त्याग चाहिन्छ, कठोर अनुशासन चाहिन्छ, अनुशासन जीवन पद्धतिको अभ्यास चाहिन्छ। त्यसै अनुसारको संस्कारमा आफूलाई ढाल्नुपर्छ। सपनामा होइन, यथार्थमा उत्रिनुपर्छ, अनि मात्र धनी बन्न सकिन्छ। एकै ठाउँमा बसी बसी पाइलै नउठाई सुनौलो संसारको कल्पना गरेर सेठ बन्न चाहनेहरूले पनि कमी छैन। वास्तवमा त्यस्तो गर्नु भनेको मनको लड्डु घिउसँग खानु भन्ने उखान चरितार्थ पार्ने धृष्टता गर्नु। सोम शर्माको सातुको कथा धेरैले पढेकै छ। अत कल्पना मात्र गरेर सिद्धि प्राप्त हुँदैन, त्यसलाई साकार पार्न सङ्कल्प गर्नुपर्छ अनि दृढ विश्वासका साथ कार्यारम्भ गर्नुपर्छ। कुनै कारणवश काम नबने पनि संयम गुमाउनु हुँदैन, पुनः कार्य आरम्भ गर्नुपर्छ। काममा हात हालेकाहरूको परीक्षा लिन उसको क्षमता मूल्याङ्कनका लागि आपद विपद आउँछन्, तर त्यसबाट हात्तिनु हुँदैन, हिम्मत हार्नु हुँदैन। लक्ष्य प्राप्तिका लागि डटिरहनुपर्छ। युद्धमा विजय हुन चाहनेले विजयको ध्वजको मात्र कल्पना गरेर पुग्दैन, त्यसका लागि एउटा अनौठो खालको व्यूह रचना पनि जान्नुपर्छ। आत्तिएर काम बन्दैन, ज्यानको चिन्ता पनि गर्नु हुँदैन, निरन्तर सङ्घर्षको आवश्यकता पर्छ। आफ्नो जीवनलाई जीवन सङ्ग्राम ठानेर प्रत्येक पाइला कुनै भीषण आक्रमणका लागि बढाइझै सशक्त बनाऊ, अनि मात्र धनी बन्न सकिन्छ। अनि मात्र ईश्वरको प्रार्थना र ईश्वरप्रतिको विश्वासले मूर्त रूप लिन सक्छ। जब एकजना दार्शनिकसँग प्रश्न गरियो कि धन कसरी कमाउने, उनले उत्तर दिए कि धन त तपाईँको मनदेखि नै निकाल्नुपर्छ। जो मनभित्र लुकेको छ त्यसलाई खोज्नुहोस्, बाहिर ल्याउनुहोस्, तपाईँ मालामाल हुनेछ। उनको भनाइको मतलब थियो हाम्रो मनभित्र लुकेको धन भनेकै दृढ सङ्कल्प, निरन्तर प्रयास, परिश्रम र हाम्रो आत्मविश्वास हो। यसभन्दा अनमोल रत्न संसारको कहीँ पनि छँदै छैन। त्यसैले के भनिन्छ भने हामी सबै धनी हौँ, करोडपति छौँ, यदि हामी उचित मार्गमा सत्यनिष्ठाका साथ लगनपूर्वक मेहनत गऱ्यौँ भने धनी बन्न नसक्ने कुरै छैन। अन्तमा महान दार्शनिक स्वेट मार्टिनको गरिबी हटाउन दिएको प्रवचनले अवश्य पनि तपाईँको जीवनमा केही न केही परिवर्तन ल्याउनेछ र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।